channel.com. ठुला ठुला व्यक्ति, ठुला ठुला नेता वा उत्कृष्ट महामानवहरूले गरेका उत्कृष्ट कर्महरूको बखान गर्दै, उनीहरूले गरेका कार्यहरूको प्रशंसा गर्दै समय खेर फाल्नुभन्दा उनीहरूले गरेका उत्कृष्ट कर्महरू के आजै म एउटा मात्र भए पनि गर्न सक्छु भन्ने विचारका साथ सधैँ अघि बढ्ने व्यक्तिले ती व्यक्तिहरू जस्तै उदाहरणीय कार्य गरेर पक्कै पनि देखाउन सक्छन्। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित भएको छु म दीपक। अहिले मसँग हुनुहुन्छ राजेन थापा, लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट गभर्नर, 4C3 क्यालिफोर्नियाको हुनुहुन्छ भनेदेखि, र उहाँ चाहिँ इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ अहिले चाहिँ, र नेपालबाट गएर पहिलोचोटि अमेरिकामा पहिलोचोटि यो गभर्नर प्राप्त गर्ने पहिलो व्यक्तित्व पनि हुनुहुन्छ। आज उहाँसँग हामी केही महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। दाई नमस्कार। नमस्ते। जसरी यहाँहरू विश्वलाई नै एउटा कार्यक्षेत्र बनाएर काम गरिरहनु भएको छ, कस्ता कस्ता कामहरूमा अहिले चाहिँ केन्द्रित भइरहनु भएको छ लायन्स क्लब मार्फत? लायन्स क्लब इन्टरनेसनलको 5 कार्यक्षेत्र छ, त्यसमध्ये हामीले बढी जोड, विशेष गरेर म नेपाली छोरो नेपाली भएको कारणले नेपालमा चाहिँ स्वास्थ्यमा बढी प्रमुखता दिने मलाई रहर लाग्छ, किनभने यहाँको स्वास्थ्य स्थिति अध्ययन गर्दा, हेर्दा, बुझ्दा गाउँमा ठाउँमा स्वास्थ्य शिविरहरूको सञ्चालन गर्नुपर्ने अवस्था देखिन्छ, क्लिनिकहरूको स्थापना गर्नुपर्ने अवस्था देखिन्छ, र स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनुपर्ने अवस्था देखिन्छ। डेन्टलदेखि लिएर, आई भिजनदेखि लिएर सबै क्षेत्रको डक्टर जिन्दगीभरि नदेखाइने हामी नेपालीहरू पनि छौँ, त्यसले गर्दा स्वास्थ्य क्षेत्रमा बढी प्राथमिकताको साथ काम गर्नुपर्छ र काम गरिरहेको अवस्था छ। लायन्स क्लब जसरी असल र उत्कृष्ट कर्म गर्दै भताभुङ्ग भएका, कुरूप भएका संसारलाई सुन्दर संसारमा परिणत गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ अत्यन्त परोपकारी कामहरू गरिराखेको छ लायन्स क्लब, धेरै व्यक्तिले सुन्छन्। तर लायन्स क्लबमा आबद्ध हुनको लागि यसका क्राइटेरिया, वा भनौँ लायन्स क्लबमा आबद्ध भएर सँगसँगै सहकार्य गर्नको लागि चाहिँ अहिलेका युवाहरूलाई, धेरैलाई थाहा होला, कतिलाई थाहा नहोला, यसको बारेमा थोरै मलाई जानकारी गराइदिनुहोस् न। बडो राम्रो प्रश्न गरिदिनु भयो। यो प्रश्नको जवाब दिन मलाई जहिले पनि रहर लाग्छ। विशेष गरेर 20 बढीको एउटा समूह गठन गरेर डिस्ट्रिक्ट मार्फत अन्तर्राष्ट्रियबाट अनुमोदित भएर एउटा लायन्स क्लब खोल्न पाइन्छ, र पहिलो प्रेसिडेन्टलाई चार्टर प्रेसिडेन्ट भनिन्छ, र कार्यविभाजन गरिन्छ, र डिस्ट्रिक्टले त्यो क्लबलाई ओरिएन्टेसन दिन्छ, जानकारी गराउँछ कसरी क्लब चलाउनु पर्छ, पदीय जिम्मेवारी के हो, पदीय दायित्व के हो, कार्यक्षेत्र के हुन्, र त्यस क्लबले, त्यो नवगठित क्लबले आफ्नो समाजको खाँचोको पहिचान गरेर, निडलाई आइडेन्टिफाई गरेर आफ्नो कार्यक्रम तर्जुमा गर्नुपर्छ, र त्यसको लागि लायन्स क्लब इन्टरनेसनलसँग सोझै, डिस्ट्रिक्ट मार्फत इन्टरनेसनलसँग सोझै सम्पर्क गरेर, समन्वय गरेर, पार्टनरसिप गरेर आफ्ना कार्यक्रमहरू लैजान सकिन्छ, र त्यसको लागि त्यो क्लबका साथीहरूमा इच्छा शक्ति चाहिन्छ, दूरदर्शिता चाहिन्छ, र लायन्स क्लब इन्टरनेसनलसँग कोअर्डिनेसन गर्ने, सम्पर्क गर्ने, सोध्ने, खोज्ने, हामी यो अवस्थामा छौँ, अब हामी यो गर्न चाहन्छौँ, अब हामी कसो गरौँ, त्यति मात्रै भने पुग्छ। त्यसको सम्पूर्ण व्यवस्थापन, त्यसलाई उत्प्रेरणा दिने काम, संयोजन गरिदिने काम, सहयोग गरिदिने काम लायन्स क्लब इन्टरनेसनलले डिस्ट्रिक्ट मार्फत गरिदिन्छ। र म अहिलेका नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू जो युवा हुनुहुन्छ, उहाँहरूलाई लायन्स क्लब इन्टरनेसनलमा आबद्ध हुन आग्रह र अनुरोध किन गर्छु भने, यो उत्कृष्ट मानवीय सेवा गर्ने सामाजिक संस्था हो, विश्वको नम्बर 1, र यो 212 देशमा छ, र यसले विभिन्न क्षेत्रमा सेवा प्रदान गर्दछ। इन्टरनेसनलले यसै गर भनेर भन्दैन, त्यो नवगठित क्लबले, मैले अघि नै निवेदन गरेँ, निड एसेस गरिसकेपछि के गर्नुपर्छ, जस्तो तपाईँहरू 25 मिलेर एउटा क्लब खोलेर आफ्नो समाजलाई के दिन चाहनुहुन्छ त्यसको पहिचान गरेर कार्यक्रम बनाउनु भयो भनेदेखि त्यही क्षेत्रमा काम गर्न तपाईँलाई उत्प्रेरित गर्छ। र अहिले लायन्स क्लब इन्टरनेसनलले माई क्लब माई वे भन्ने नारा लगाएको छ,
मेरो क्लब मेरै ढङ्गले सञ्चालन गर्नुहुन्छ। अहिले तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडियाको लायन्स क्लब आफ्नै खोल्न सक्नुहुन्छ र मिडिया क्षेत्रबाट तपाईँले सामाजिक योगदान पुर्याउन सक्नुहुन्छ। मिडियाका साथीहरू मात्रै मिलेर लायन्स क्लब खोल्न सक्नुहुन्छ, जसको नाम सहरको नाम पहिलो बस्छ र केलाई रिप्रेजेन्ट गर्नुहुन्छ त्यसको नाम मानिलिउँ काठमाडौँ मिडिया लायन्स क्लब अथवा दुम्बराई मिडिया लायन्स क्लब, त्यसरी खोल्नुभयो भने तपाईँहरू 25 युवा मिडियाकर्मीहरू तपाईँहरूको सोच अनुरूप तपाईँले चाहे अनुरूप कार्यक्रम गर्न सक्नुहुन्छ। मिडिया मार्फत सामाजिक उत्थानका लागि आफै कार्यक्रम बनाएर इन्टरनेसनलसँग पार्टनरसिप गरेर कार्यक्रम गर्न सक्नुहुन्छ र मेरो आग्रह र अनुरोध पनि यही हो, लाइक माइन्डेड पिपल एक ठाउँ बस्ने, के गर्न राम्रो लाग्छ, के गर्दा राम्रो अनुभूति मिल्छ त्यसो गर्न म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। यसमा फन्डिङका कुरा अथवा यसमा इन्ट्रीका कुरा त्यो चाहिँ के हुन्छ? यसमा यसको सदस्यता शुल्क हुन्छ, यसको वेबसाइटमा सबै इन्फर्मेसन दिइएको हुन्छ र डिस्ट्रिक्टबाट जिएमटी कोअर्डिनेटर जिएलटी कोअर्डिनेटरहरू आएर जानकारी गराउनुहुनेछ र यो सदस्य शुल्क सिधै इन्टरनेसनलमा जान्छ र त्यो त्यहाँ एउटा फन्ड बन्छ र क्लबले प्रोजेक्ट बनाइसकेपछि क्लबले एउटा प्रोजेक्ट बनाएर इन्टरनेसनल डिस्ट्रिक्ट मार्फत पठाएपछि त्यसको फन्डिङको व्यवस्था पनि इन्टरनेसनलले गर्छ तर क्लबले आफै एउटा प्रोजेक्ट बनाउने फन्ड रेजर गर्ने र गतिविधिलाई सञ्चालन गर्दै प्रभावकारिता बढायो भनेदेखि मलाई लाग्छ फन्डको कहिले पनि खाँचो र आवश्यकता हुँदैन, त्यो आफै बन्दै जान्छ र त्यसका सहयोग गर्ने क्षेत्रहरू प्रशस्तै छन् लायन्स क्लबमा। हामीले अहिलेका युवा एक किसिमको कुनै पनि देशको मेरुदण्ड युवा हो र जसरी युवा शक्तिलाई कुनै पनि व्यापार व्यवसाय वा भनौँ आफू समृद्धि बन्नको लागि जसरी मोटिभेसन गरिन्छ पढाइन्छ, सामाजिक उत्तरदायित्व पनि तिम्रो उत्तिकै छ है भन्ने किसिमको कार्यक्रमहरू त्यति पाइन्न अथवा भनौँ जति महत्त्वपूर्ण छ आफ्नो व्यक्तिगत परिवार सुख समृद्धितिर लानको लागि तर सामाजिक उत्तरदायित्व र समाजको लागि तिम्रो भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हो भनेर चाहिँ उसलाई जोडका साथ त्यो कुरा चाहिँ सिकाइन्न। तर यो लायन्स क्लब इन्टरनेसनलमा मा चाहिँ युवाहरूको इन्ट्रेस्ट कतिको पाउनुहुन्छ, तपाईँ युवा शक्ति चाहिँ कति लालयित छन् काम गर्नलाई? बडो राम्रो प्रश्न। लायन्स क्लब इन्टरनेसनलले लियो क्लब सुन्नुभएको छ, लियोलाई उत्प्रेरित गर्छ किनभने आजको लियो जो यङ्स्टर्स छन् उनीहरू लियो भएर काम गर्छन्, त्यो भनेको सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ है, तिमीहरू साना छौ तर समाजप्रति उत्तरदायित्व बन्नुपर्छ भन्ने उत्प्रेरणा जगाउनका लागि खेलाउँदै तालिम दिँदै उनीहरूलाई उत्साहित गराउँदै लायन्स क्लब इन्टरनेसनलले लायन्स लियो क्लब सञ्चालन गर्दै गएको छ र प्रत्येक लायन्स क्लबले लियो क्लब पनि खोल्नुपर्छ ताकि आफ्ना नानीहरू सामाजिक जीवन जिउनका लागि उत्प्रेरित बनुन् भनेर र लायन्स क्लब इन्टरनेसनलले त लियो फोरमहरू चलाउँछ, तालिमहरू दिन्छ, म्यानेजमेन्ट ट्रेनिङ दिन्छ, मोटिभेसन क्लासहरू दिन्छ र लायन्स क्लब इन्टरनेसनल चाहिँ क्यारियर ओरिएन्टेड युथहरूलाई अझ बढी प्रभावकारी ढङ्गले आफ्नो जीवन चाहिँ सफलताका साथ जिउन सकुन् भनेर सेमिनारहरू ट्रेनिङहरू चलाउँछ। मैले अघि नै एकपल्ट भने होला सायद हामी यसो गर्न चाहन्छौँ ती स्रोत र साधन जुटाइदिनुहोस् भनेर भन्दा त्यो स्रोत र साधन जुटाइदिने डिस्ट्रिक्टमा पदाधिकारीहरू हुनुहुन्छ, इन्टरनेसनलमा हुनुहुन्छ र मात्रै के चाहियो एक फोन कल, वी आर वान फोन कल अवे भनेर हामी भन्ने गर्छौँ र लायन्स लिडरहरूलाई फोन गरेर बोलाउनुहोस् उहाँहरू आउनुहुन्छ र विशेष गरेर युवाहरूलाई लायन्स क्लब इन्टरनेसनलले एकदमै फोकस गरेको छ। अन्तर्राष्ट्रिय लियो फोरम हुन्छ, एरिया फोरम हुन्छ जहाँ लियो भाइ बहिनीहरूलाई यङहरूलाई तालिम दिइन्छ, खेल खेलाइन्छ, भविष्य कसरी चाहिँ सफल पार्ने भन्ने विषयमा चाहिँ प्रोजेक्टहरू सञ्चालन गरिन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि लायन्स क्लबको विषयमा अझै बढी मार्केटिङ हुनु जरुरी छ। लायन्स क्लब .org भन्ने वेबसाइट छ, त्यसमा जानुहुन अरूलाई उत्प्रेरित गरिदिनुहोस्, त्यसले धेरै कुराहरूको इन्फर्मेसन दिन्छ र लायन्स क्लब इन्टरनेसनल एउटा कम्प्लिट प्याकेज हो जसले युवाहरूलाई सफल उद्यमी र
करियर ओरिएन्टेड आइटीमा जाने हो कि म्यानेजमेन्टमा जाने हो कि कुन क्षेत्रमा जाने, उहाँहरूलाई त्यसो गर्न पनि फोरमहरूले सहयोग गर्दछ र ट्रेनिङमा ठुलो लगानी गरेको छ लायन्स क्लब इन्टरनेसनलले, धेरै ठुलो लगानी। त्यो भनेको युथ एम्पावरमेन्टकै कुरा हो। त्यो तपाईँ हामी जस्ता युथहरूलाई एम्पावर गऱ्यो भने मात्रै भोलिको भविष्य सुरक्षित छ भन्ने जहिले पनि लायन्स क्लब इन्टरनेसनलले लाग्छ र यसमा ठुलो लगानी लायन्स क्लब इन्टरनेसनलसँग छ। कहीँ कतै बुझिएको छैन भने मार्केटिङको कमी हुनसक्ला, कहीँ कतै थाहा छैन भने एजुकेसन दिने क्रममा हामी पछि परेको हुनसक्छ, तर लायन्स क्लब इन्टरनेसनल आफैमा युथहरूलाई एम्पावर गर्ने संस्था हो भनेर म चाहिँ गर्वको साथ भन्ने गर्छु र देयर आर सो मेनी अपर्च्युनिटिज। लायन्स क्लबमा तपाईँले यतिका समय बिताउँदाखेरि जिन्दगीमा यो काम गरिरहँदाखेरिको आत्मसन्तुष्टि, तपाईँले पाएको सम्मान, तपाईँले कमाउनु भएको धन सम्पत्ति भन्दा यस क्लबमा आबद्ध भएर प्राप्त गरेको त्यो आत्मसन्तुष्टि चाहिँ शब्दमा व्यक्त गर्न सकिन्छ? 45 दिनको लागि म नेपाल आएको हुँ क्यालिफोर्नियाबाट। आज 45 दिनको दिन हामी क्यालिफोर्निया फर्किँदैछौँ। अब 2 घन्टामा यहाँबाट हामी एयरपोर्टतिर लाग्छौँ। यहाँले देख्नुभयो, लाम लागेर साथीभाइहरू आइराख्नु भएको छ, भेट्न चाहनुहुन्छ र त्यो भनेको आज मात्रै होइन, 45 दिनदेखि नै हो। जहाँ जहाँ पुगिएको छ साथीहरू माया गर्न आउनुहुन्छ। सम्मानको कुरा म गर्दै गर्दिनँ किनभने सम्मानको लोभ मैले कहिले राखेकै छैन, तर यो कमाउने कुरा हो, यो चाहिँ हामीले कमान्ड गरेर पाउने कुरा होइन। र यहाँको प्रश्नको जवाब दिँदाखेरि आत्मसन्तुष्टि भनेको चाहिँ अत्यन्तै ठुलो कुरा हो, सेल्फ सेटिस्फ्याक्सन। र मैले त्यो सन्तुष्टि लायन्स क्लबमा लागेदेखि सामाजिक जीवन बिताउने क्रममा पाइराखेको जुन मैले अनुभूति गरेको छु, त्यो भनेको म कम्पेयरै गर्न सक्दिनँ कुनै धन सम्पत्तिले, त्यो म पाउँदिनँ किनेर। र जहाँ जहाँ जान्छु, जहाँ जहाँ साथीभाइ भेट्छु, उहाँहरूले दिएको माया सम्मान प्रेम म यहीँ देखिराख्नु भएको छ। यत्र साथीहरू पर्खिराख्नु भएको छ, अहिले एयरपोर्टमै धेरै साथीहरू चाहिँ त्यहाँ आउने, अघि मात्रै पनि 50-60 जना साथीहरूलाई मैले 5-5 मिनट छुएर भेटेर धन्यवाद आउनुभयो भन्दै गरिरहेको अवस्था हो। र 45 दिनै हामी जहाँ जहाँ गयौँ, जे जे गऱ्यौँ, त्यसको लेखाजोखा भइराखेकै छ। तर आत्मसन्तुष्टि भने चाहिँ अत्यन्त अमूल्य कुरा हो, जुन कुरा मैले मेरो जीवनको यो भागसम्म आउँदा पाइराखेको छु। र मैले हामीले कमाउने पनि त्यही नै हो, माया हो। मैले भन्ने गर्छु, हामी भनेको मन मनमा बस्न सक्ने हुनुपर्छ। मन मनमा बस्न सक्यौँ भने त्योभन्दा ठुलो कुरा कहीँ पनि पाइँदैन। आज यो संसारमा दिन प्रतिदिन समृद्धिको शिखरमा प्रत्येक मानिस पुगिरहँदा, प्रत्येक राष्ट्र त्यो भनौँ न एक किसिमको चरम विकासको उचाइमा पुगिरहँदाखेरि एउटा चिजको चाहिँ खडेरी भइराखेको छ भन्छ, त्यो हो मानवले मानवलाई गर्ने प्रेम अलिकति सेलाएको स्थिति, त्यो अनुभूत गर्न थालेका छन् कि अहिले। के भन्नुहुन्छ यो विषयमा? यो एकदमै सही कुरा उठाउनु भएको हो। त्यो खडेरी छ, मानवले मानवप्रति गर्ने व्यवहार सद्भावपूर्ण छैन, त्यो होला। तर मैले के भन्नुपर्छ भन्दाखेरि, बी द चेन्ज यु वन्ट टु सी भन्छ। हामी जे परिवर्तन खोजिराखेका छौँ त्यसो गर्नका लागि आफू उद्दत हुनै पर्छ। र समाजलाई परिवर्तन गराउने क्रममा हामी निरन्तर रूपमा लाग्नुपर्छ र लागेर विश्वास पनि बोक्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। र समाजमा भएका विसङ्गति विकृति होलान्, तर हाम्रो नेतृत्वले त्यो विसङ्गति विकृतिलाई तोड्नुपर्छ। त्यो काम हामीले सजिलै रूपमा गर्न सक्दैनौँ, समय लाग्छ, तर प्रयास निरन्तरताका साथ राख्नुपर्छ। किनभने संसार जटिल हुँदै गएको छ, डेफिनेटली खडेरी छ, अभाव छ, समस्या छ, तर हामी आशावादी हुनुपर्छ र हामीले हाम्रो जुन काम निरन्तर रूपमा गरिराखेका छौँ, मानवीय सेवा, प्रत्येकको मनमा बस्ने, सहयोग गर्ने, आपसी सद्भाव बढाउने, त्यो काम हामी निरन्तर रूपमा सबै साथीहरूलाई उत्प्रेरक भएर आह्वान गऱ्यौँ भने, र आफू रोल मोडल हुनु पऱ्यो, पहिलो चाहिँ आफू आदरणीय बन्नु पऱ्यो, अनि मात्रै अरूलाई केही कुरा भन्न सकिन्छ अनि उहाँहरूले हाम्रा कुरा सुन्नुहुन्छ। अर्को कुरो, आफू अनुकरणीय हुनु पऱ्यो ताकि उहाँहरूले मेरो व्यवहार, मेरो कर्मलाई अनुकरण गर्न सकुन्।
त्यसै गरी उदाहरणीय हुनुपऱ्यो, उहाँले जस्तो गरेको भनेर उहाँले यो काम गर्नुभएको थियो र आदरणीय अनुकरणीय र उदाहरणीय प्रत्येक व्यक्तिले बन्ने कोसिस गऱ्यौँ भने हामी यो खडेरी, सद्भावको खडेरी, मायाको खडेरी, एक्लै अर्कालाई सहयोग गर्ने, आपसी भाइचारा बाँड्ने जुन खडेरी देखिँदैछ भन्ने कुरा यहाँले उठाउनु भयो, त्यो हामी पूर्ण सक्छौँ। किनभने हामी सबै मान्छे हौँ, मान्छेले माया खोज्छ। म जुन व्यवहार चाहन्छु तपाईँबाट, त्यही व्यवहार तपाईँले चाहनुहुन्छ भन्ने कुरा मैले बुझ्नुपर्छ। तपाईँ जुन जुत्ता लगाएर उभिएर सोच्नुहुन्छ, त्यही जुत्ता लगाएर मैले तपाईँ जस्तै भएर सोच्नुपर्छ। अनि मात्रै समाज सर्लक्कै उठ्छ, प्रेममय बन्छ, सद्भावमय बन्छ र हामी एकअर्कामा हक गर्ने हुन्छौँ, आपसी भाइचारा बढाउने हुन्छौँ र एकले अर्कालाई विश्वास गर्ने हुन्छौँ। हामी कसैले केही कुरा भन्ने बित्तिकै शङ्का गरिदिन्छौँ, हामी प्रिजजमेन्टल भइदिन्छौँ, त्यसो बन्नु हुँदैन। उहाँले भनिसक्दा मैले विश्वास गरिसक्ने वातावरण त्यति बेला बन्छ जब हामी एकअर्कालाई सम्मान गरेर व्यवहार गर्न थाल्छौँ र त्यसो हुन सक्छ। त्यसो गराउन तपाईँ र म लाग्नुपर्छ, म भनेर त्यो अभियानमा हामी सरिक हुनुपर्छ र यो संसार फुलबारी बनाउन सकिन्छ, त्यसमा मेरो चाहिँ पूर्ण विश्वास छ। आजको यो दिन, यो पलमा जति तपाईँले समाजको निमित्त आफूले आफ्नो समय दिनुभएको छ, समाजका निम्ति तथा समाज परिवर्तनको निम्ति जुन किसिमको योगदान गर्नुभएको छ, सबैभन्दा यहाँलाई संसारमा नाम कमाउन, धन कमाउन वा सामाजिक उत्तरदायित्व वहन गर्दै समाजप्रति मेरो जिम्मेवारी छ भन्दै अघि बढेर सामाजिक जीवन बिताउँदाखेरिको यो तिनवटा नाम, सम्पत्ति, समृद्धि र सामाजिक उत्तरदायित्व भन्ने एउटा सामाजिक व्यक्तित्व बनिरहँदा, सामाजिक अभियन्ता बनिरहँदा वा भनौँ लायन्स क्लब इन्टरनेसनलमा आबद्ध भएर काम गरिरहँदाखेरिको यो तिनवटा पाटोमा कुन चाहिँ सबभन्दा बढी च्यालेन्जिङ लाग्यो? सबभन्दा च्यालेन्जिङ, बडो मिठो प्रश्न। च्यालेन्जिङ भनेको डेफिनेटली सामाजिक काम गर्नै हो, यो च्यालेन्जिङ पार्ट हो। किनभने व्यक्तिगत आय आर्जन गर्ने आफ्नो निजी कुरा हो, आफ्नो प्रतिष्ठा समृद्धि त्यो आफ्नो निजीको आफ्नो क्षमताभित्र भर पर्छ। तर सामाजिक भनेको समाजलाई उठाइदिने हो, समाजमा विभिन्न वर्ग, तह, तबका, सोच, मनस्थितिका मानिसहरू हुन्छन्। जब तपाईँ जानुहुन्छ, जब मैले इटरीमा स्कुल खोल्दाखेरि तल्लो वर्गका मानिसहरूको नानीहरूलाई पढाउनु पर्छ है भनेर मैले अभियान थाल्दाखेरि अभिभावकहरूलाई बुझाउनु गाह्रो हुन्थ्यो, मेरो छोरी पढाएर के गर्ने, मेरो छोरो पढाएर के गर्ने, आखिर उनीहरूले भोलि त्यस्तै मैले गरे जस्तै काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र सामाजिक जनचेतना डेफिनेटली जगाउनको लागि च्यालेन्ज चाहिँ छ, तर हामी समाजकै मान्छे, सामाजिक प्राणी हौँ र उहाँहरूको उत्थानले हाम्रो उत्थान गर्छ, समग्र राष्ट्रको उत्थान गर्छ र विश्वको उत्थान गर्छ भन्ने विश्वास बोक्यौँ भने हामी त्यसलाई सजिलै पार लाउन सक्छौँ। र यो सामाजिक काम भनेको सजिलो काम होइन, यो मन जित्ने काम हो, गाउँ गाउँबाट प्रत्येक व्यक्तिलाई उठाउने काम हो। किनभने एउटा व्यक्तिले मात्रै गर्यो भने सामाजिक उत्थान हुँदैन, सामाजिक भलो हुँदैन। एउटा निश्चित समूहको मात्रै, निश्चित लक्षित वर्गलाई मात्रै हामीले उत्थान गराउने कोसिस गऱ्यो भने त्यहाँ पनि विरोधाभास हुन्छ। समाज डल्लै, राष्ट्र डल्लै, म यहाँ राम्ररी बस्छु भने मेरो छिमेकीले, त्यहाँ नजिकको मेरो छिमेकीले राम्ररी बस्न पाउनुपर्छ, मैले जस्तै उहाँले पनि खानुपर्छ, होइन भने मैले खाएको सन्तोषजनक हुँदैन, उहाँ भोकाइरहेको मान्छेको अगाडि मैले मिठो खाएर हुँदैन। र समाजको सामाजिक उत्थान गर्ने काममा च्यालेन्ज छ, किनभने सबैलाई उठाउनु पऱ्यो, एउटा समूहलाई मात्रै उठाउने होइन भनेर मैले भनिहालेँ। त्यसकारण तर मलाई रहर लाग्छ, त्यो च्यालेन्ज मैले भोगेको छु, मैले 1993 स्कुल खोल्दाखेरिको अनुभव मसँग छ। त्यसकारण आजको दिनसम्म, अघि नै भने आदरणीय बनिसकेपछि मान्छेले हेर्दा रहेछन्, ए उहाँले भनेको कुरा सही हुँदो रहेछ है, ए उहाँले बोलेको कुरा त साँचो हुँदो रहेछ है, ए उहाँले जस्तै गर्नुपर्ने रहेछ है भन्ने एउटा जब रोल मोडल हामी बन्छौँ, त्यसपछि हाम्रो कुराहरू बिक्छ। तर पहिलोचोटि सामाजिक उत्थान गर्ने क्रममा, अभियन्ता बन्ने क्रममा अथवा हिरो हुन कोही लागेको छ भने समाजले त्यसलाई सजिलो रूपमा लिँदैन। र सामाजिक काम भनेको कोही हिरो हुनको लागि गर्ने कुरा होइन, मन जित्नलाई, सामाजिक उत्थानको लागि, आत्मसन्तुष्टिको लागि गरिने काम हो। यहाँको बहुमूल्य समयको लागि एकदमै धन्यवाद। र यहाँको अब यात्रा केही समय पश्चात नै क्यालिफोर्नियाको फ्लाइट छ, यात्रा सफलताको पनि कामना गर्न चाहन्छु र आगामी दिनमा यो राष्ट्रले यहाँबाट धेरै कुराहरू प्राप्त गर्नेछन् भन्ने विश्वाससहित
धेरै धेरै धन्यवाद। धन्यवाद, यो अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। र तपाईँको जुन उद्घोषण प्रश्न गर्ने कला र भाषामा जुन दखल छ यो अझै बढोस् र हामी आगामी दिनमा भेट्दाखेरि तपाईँ अझै प्रखर भएर निक्लिनुहोस् त्यो मैले क्षमता देखिसकेको छु। धेरै धेरै शुभकामना र हाम्रो साथीलाई पनि धेरै धेरै धन्यवाद छ र यो जोस र जाँगर अझै उचो होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। थ्याङ्क यू भेरी मच। हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। theyachannel.com